नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सीमा विवाद लगायतका समस्या वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने नेपाल सरकारको भारत सरकारलाई सन्देश। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला मार्फत पठाउनु भएको हो सन्देश। द्विपक्षीय भ्रमणले वार्ताको वातावरण बनाउन सकारात्मक भूमिका खेल्ने प्रधानमन्त्री ओलीको भनाई। वार्ताका लागि विभिन्न संयन्त्रहरू निर्माण भए पनि बैठक बस्न नसकेको अवस्थामा प्रधानमन्त्री र विदेश सचिवको शिष्टाचार भेटमा बैठक बस्ने तय भएको जानकारी। कानून बनाउने सन्दर्भमा दलहरूमा प्रशिक्षणको कमी भएको सभामुख अग्नि सापकोटाको भनाई। राजनीतिक दलहरूभित्र पनि लोकतन्त्रको राम्रो अभ्यास नभएको अनुभव भएको सभामुख सापकोटाको गुनासो। अहिलेको परिस्थितिमा संहिताको औचित्य पुष्टि गर्ने दायित्व आफूहरूमाथि रहेकाले संहितालाई जीवन्त बनाउने दायित्व पनि सांसदहरूकै भएको तर्क। संघबाट बन्नुपर्ने कतिपय ऐन कानूनहरू नबन्दा प्रदेश सरकार र स्थानीय तहलाई काम गर्न अप्ठ्यारो परेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको भनाई। सबै कुराको वातावरण बने पनि ऐनकै कारण काम नहुने स्थिति देखा परेको तिमिल सिन्हाको प्रतिक्रिया। संसदको अधिवेशन बोलाउने सन्दर्भमा प्रतिनिधि सभाका सभामुख सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हासँग पनि छलफल भएको कानून मन्त्रीको भनाई। अधिवेशन बस्ने विषयमा सत्ता पक्षका सांसदले चासो नदिँदा र प्रतिपक्षी दलले पनि दबाब दिन नसक्दा संघीय संसदका काम कारबाही प्रभावित। न्याय परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन। शुक्रबार बसेको समितिको बैठकद्वारा श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन। नेपाल बार एसोसिएसन कार्य समितिले गत कार्तिक 22 गते श्रेष्ठको नाम गरेको थियो सिफारिस। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम न्याय परिषद सदस्यमा श्रेष्ठको नाम अनुमोदन भएको जानकारी। न्याय परिषदमा कार्यपालिका हावी हुन नहुने भन्दै श्रेष्ठद्वारा कार्यपालिका हावी भएसम्म न्यायपालिका स्वतन्त्र नहुने श्रेष्ठको भनाई। न्यायपालिकालाई स्वतन्त्र बनाउन न्याय परिषदको संरचना नै परिवर्तन गर्नुपर्नेमा श्रेष्ठको जोड। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपालको हवाई क्षेत्रको सुरक्षा रिपोर्ट सार्वजनिक। संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउने औचित्य नभएको पर्यटन मन्त्री योगेश भट्टराईको दावी। युरोपियन आकाशमा भएको प्रतिबन्ध हटाउन अझै कानूनी पुनर्संरचना गर्नुपर्ने जानकारी। प्राधिकरणको संरचनालाई विभाजन गरी 2वटा संगठन बनाउने प्रक्रिया अगाडि बढिसकेको मन्त्री भट्टराईको भनाई। कोरोनाको व्यापक संक्रमण भएको अवस्थामा पनि नेपालको एयरपोर्ट एक दिन पनि बन्द नभएकाले उड्डयन क्षेत्रले आफ्नो क्षमता विश्वसामु देखाइसकेको दावी। नेपालमा हवाई उड्डयनमा दुर्घटना कम हुँदै गएको प्राधिकरणले सार्वजनिक गरेको सेफ्टी रिपोर्टमा उल्लेख। पछिल्लो 24 घण्टामा नेपालमा थप 1703 जनामा कोरोना संक्रमण पुष्टि। 10,460 पीसीआर परीक्षण गर्दा 1007 पुरुष र 796 महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमित संख्या 2,29,343 पुग्यो। थपिएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 822 जना रहेको मन्त्रालयको भनाई। देशभर सक्रिय संक्रमित संख्या 17,237 रहेको मन्त्रालयद्वारा जानकारी। संक्रमित मध्ये 10,944 होम आइसोलेसनमा र 6,293 जना संस्थागत आइसोलेसनमा उपचाररत। 354 जनाको आइसियु र 54 जनाको भेन्टिलेटरमा उपचार भइरहेको तथ्याङ्क। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,09,435 जना पुगेको तथ्याङ्क। थप 23 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,435 पुग्यो। नागढुङ्गा कलङ्की सडक खण्ड अन्तर्गत जडान गरिएका सीसी क्यामेरा प्रहरीलाई हस्तान्तरण। चन्द्रागिरी नगरपालिकाको आर्थिक सहयोगमा जडान भएका सीसी क्यामेराको उद्घाटन गरी प्रहरीलाई हस्तान्तरण गरिएको जानकारी। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गाबाट कलङ्कीसम्मको सडक खण्डमा सीसी क्यामेराहरू जडान। राजमार्ग क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणमा सीसी क्यामेराले सहयोग गर्ने विश्वास। गुल्मीको इस्मामा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु, 2 जना घाइते।
इस्माबाट सदरमुकाम तमघासतर्फ आउँदै गरेको लु 1166 नम्बरको जीप सडकबाट करिब 400 मिटर तल खसेको प्रहरीद्वारा जानकारी। मृत्यु हुनेमा अधिकांश इस्माका यात्रु रहेको प्रहरीको भनाई। चालक बुद्ध बस्नेतलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीद्वारा जानकारी। देशभरका बालबालिकालाई बिहीबार र शुक्रबार भिटामिन ए खुवाइयो। 6 महिनादेखि 59 महिनाका 27,18,459 भिटामिन ए खुवाइएको जानकारी। देशका 753 स्थानीय तहका सबै वडामा स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए खुवाइएको स्वास्थ्य मन्त्रालयको भनाई। भिटामिन ए सँगै जुकाको औषधि र बालभिटा पनि खुवाइयो। कोरोना भाइरसको संक्रमण कम नभएकाले काठमाडौँमा तत्काल विद्यालय नखुल्ने काठमाडौँ महानगरपालिकाको निष्कर्ष। कक्षा 12 को परीक्षा सकिएपछि मातृ उपत्यका मेयर फोरमको बैठकले यसबारे छलफल गरेर निष्कर्ष निकाल्ने जानकारी। पहिलेको तुलनामा कोरोना संक्रमण दर कम भए पनि जोखिम कायमै रहेकाले अझै केही समय वैकल्पिक माध्यमबाटै पठन पाठन हुने भनाई। कार्तिक 20 गते बसेको मन्त्री परिषद बैठकले केही कार्यविधि बनाई विद्यालय सञ्चालनको जिम्मा दिएको छ सम्बन्धित स्थानीय तहलाई। अहिलेसम्म विद्यालय सञ्चालनका लागि कुनै पनि विद्यालयले अनुमति नमागेको काठमाडौँ महानगरको शिक्षा विभागको भनाई। नेपाल उद्योग वाणिज्य महासंघको शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा। महासंघको चुनावका लागि 3 ठाउँमा मतदान केन्द्र तोकिएको निर्वाचन समितिका प्रवक्ता एवं निर्वाचन अधिकृत लीलामणि पौडेलद्वारा जानकारी। जिल्ला नगरतर्फका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा, एसोसिएट तर्फका लागि कार्के ब्याङ्क्वेट थापाथलीमा र वस्तुगत तर्फको लागि महासंघको केन्द्रीय कार्यालयमा मतदान हुने। कोरोना संक्रमित मतदाताहरूका लागि नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा मतदानको व्यवस्था। बिहान 8 बजेदेखि सुरु मतदानको शनिबार राति नै मतगणना सम्पन्न गर्ने तयारी। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुन पाउने व्यवस्था भए अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्दै। महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष द्वय चन्द्रप्रसाद ढकाल र किशोर प्रधान प्यानल सहित चुनावी मैदानमा। महाकाली सिंचाई आयोजनाको तेस्रो चरण राष्ट्रिय गौरवको आयोजनामा बन्ने भएपछि निर्माणमा तीव्रता हुने विश्वास। लामो समयदेखि सुस्त गतिमा निर्माण भइरहेको योजनाको कामले अब भने गति लिने सम्भावना बढ्दो। सन् 1996 को एकीकृत महाकाली सन्धि अनुसार महाकाली नदीको पानी उपभोग गर्न आर्थिक वर्ष 2063-64 देखि महाकाली सिंचाई दोस्रो चरण भएको थियो सुरु। आयोजना सुरु भएको लामो समयसम्म पनि भारतीय पक्षले नहर निर्माणमा चासो नदिँदा नेपालतर्फको काम पनि भएको थियो सुस्त। पछिल्लो समय भारतीय पक्षद्वारा सुरुको 1200 मिटर नहर निर्माण कार्यलाई तीव्रता दिएपछि आयोजना अघि बढ्ने योजना आयोगको विश्वास। भारतले काम सम्पन्न गरिसकेपछि नेपालतर्फ निर्माण सम्पन्न भएको क्षेत्रमा शाखा नहर समेत निर्माण गरिने। लोकगायक सुरेश गन्धर्व धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना। मुटुरोग, युरिक एसिड, सुगर, प्रेसर, थाइराइडबाट ग्रसित गन्धर्वद्वारा आर्थिक अवस्था कमजोर भएकाले सहयोगको अपील। पछिल्लो समय सुरेश गन्धर्वको स्वास्थ्यमा समस्या देखिएपछि 2 छाक टार्न समेत धौधौ। सारङ्गी जगेर्ना नगरी नयाँ पुस्तालाई हस्तान्तरण गर्न राज्यले सहयोग नगरेको प्रति गन्धर्वको चिन्ता। नेपाली सेनाले क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत निर्माण गरेको शुद्ध खानेपानी तथा बर्थिङ सेन्टर हस्तान्तरण। नेपाली सेनाको श्री नम्बर 4 बाहिनी आका बाहिनीपति सुरेश कुमार बानियाको विशेष पहलमा भैरव प्रसाद गण राजा बाँकेले सञ्चालन गरेको थियो परियोजना। बर्दियाको मधुबन नगरपालिकाको वडा नम्बर 7 मा रहेको शुक्रमावि तारातालका 1500 विद्यार्थीका लागि शुद्ध खानेपानीको प्लान्ट पनि स्थापना। खानेपानी प्लान्ट र बर्थिङ सेन्टरको निर्माण तथा मर्मत कार्य 10 लाखको लागतमा सम्पन्न भएको नेपाली सेनाद्वारा जानकारी। साताको अन्तिम कारोबार दिन शुक्रबार सुन चाँदीको मूल्य घट्यो। बजारमा सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 91,300 रुपैयाँमा कारोबार। शुक्रबार चाँदीको मूल्य पनि तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,165 रुपैयाँमा कारोबार। चालु आर्थिक वर्षको असोजसम्ममा 207 बैंक तथा वित्तीय संस्थाहरू मर्जर प्राप्ति प्रक्रियामा सामेल। यसमध्ये 157 संस्थाको इजाजत खारेज हुन गई 50 संस्था कायम। वित्तीय स्थायित्व सुदृढीकरण गर्ने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कले सुरु गरेको थियो बैंक तथा वित्तीय संस्था गाभिने प्रक्रिया।
इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूको संख्या असोज मसान्तमा 146 कायम। 27 वाणिज्य बैंक, 19 विकास बैंक, 21 वित्त कम्पनी, 78 लघु वित्त वित्तीय संस्था र एक पूर्वाधार विकास बैंक सञ्चालनमा। वाणिज्य बैंकका 4514, विकास बैंकका 1023, वित्त कम्पनीका 249, लघु वित्त वित्तीय संस्थाका 4117 शाखा विस्तार भएको राष्ट्र बैंकद्वारा जानकारी। उदयपुरको बेलका नगरपालिकाद्वारा लैङ्गिक हिंसा न्यूनीकरणका लागि 16 दिने अभियान अन्तर्गत 90 जना किशोरीलाई साइकल वितरण। बेलका नगरपालिकाको बरपिपल मावि, कोशी मावि र महाकाली माविका 90 जना विद्यार्थीलाई साइकल दिइएको जानकारी। नगरको 4 लाख रुपियाँ र प्रदेश एक सरकारको 2 लाख रकमबाट साइकल खरिद गरी वितरण गरिएको नगरपालिकाको भनाई। विद्यार्थीहरूका समस्यालाई बुझ्ने र आइपर्ने साना समस्यालाई निराकरण गर्ने नीतिमा लागेको नगरपालिकाको भनाई। भारतमा निवार नामक तुफानका कारण 5 जनाको मृत्यु, 3 जना घाइते। अहिले तुफान कमजोर भएको तर तुफानको प्रभाव कायमै रहेको त्यहाँको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। तुफान कमजोर भएसँगै रोकिएका बस सेवा फेरि पनि सञ्चालनमा। अबको 2-3 दिनमा तमिलनाडुमा फेरि ठूलो वर्षाको सम्भावना रहेको भारतको मौसम विज्ञान विभागको भनाई। इलेक्टोरल कलेजले जो बाइडेनले जितेको प्रमाणित गरेमा आफूले व्हाइट हाउस छाड्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। राष्ट्रपति ट्रम्पको पछिल्लो अभिव्यक्तिले ट्रम्प पराजय स्वीकारेको नजिक पुगे जस्तो देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। इलेक्टोरल कलेजको बैठक आउँदो डिसेम्बर महिनाको 14 तारिखमा हुँदै। यसअघि ट्रम्पले राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कार्यभार सम्हाल्नका निम्ति औपचारिक सत्ता हस्तान्तरण सुरु हुने कुरामा जनाउनु भएको थियो सहमति। कोरोना भाइरसका कारण लामो समयदेखि रोकिएको राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण जारी। टियुको क्रिकेट मैदानमा जारी बन्द प्रशिक्षणमा 27 जना खेलाडीको सहभागिता। कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दीपेन्द्र सिंह ऐरी, रोहित पौडेल र वसन्त रेग्मी कोरोना पोजिटिभ देखिएकाले मैदानमा उत्रिएनन्। थप 6 खेलाडी पनि कन्ट्याक्ट ट्रेसिङमा परेका कारण आइसोलेसनमा। विश्व फुटबलका महान खेलाडी डिएगो म्याराडोनाको ब्युनर्स आयर्सको चिहान घरमा अन्त्येष्टि। 60 वर्षीय म्याराडोनाको गत बुधबार हृदयाघातका कारण भएको थियो निधन। म्याराडोनाको निधनमा अर्जेन्टिनामा गरिएको छ 3 दिने राष्ट्रिय शोकको घोषणा। अन्त्येष्टि समारोहमा परिवारका सदस्य, आफन्त र नजिकका साथी गरी झण्डै 2 दर्जन सहभागी। म्याराडोनालाई अन्तिम विदाई गर्न बाटोमा भेला भएका सर्वसाधारणको भिड नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास र रबर बुलेट प्रहार। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।